जहाजका क्याप्टेन कमल केसी कास्कीकै रूपा गाउँपालिका 3 पोल्याङमा जन्मिएका हुन्। उनका परिवार पोखरामा बस्दै आइरहेका छन्। गत दशैंमा गाउँको घर गएको कमलाका बुवा वीरेन्द्र बहादुर केसीले बताए। वीरेन्द्रका जेठा छोरा कमल पाइलट बनेका थिए भने माइला विनोद केसी केही दिन अघि मात्र छुट्टिसकेर क्यानाडा फर्किएका छन्। कान्छा विदुर केसी काठमाडौँमा डाक्टर छन्। 3 छोरी मध्ये कान्छी अमेरिका छन् भने 2 छोरी नेपालमै छन्। गत वर्ष मात्रै कास्कीको रूपा गाउँपालिकाले पाइलट कमललाई रूपा रत्न उपाधि सहित सम्मान गरेको थियो। नेपालका सिनियर पाइलट दरिएका कमललाई सम्मान गरेर गाउँपालिकाका युवा पुस्ताहरूलाई प्रेरणा र सन्देश दिन खोजेको गाउँपालिका अध्यक्ष नवराज ओझा बताउँछन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनु अघि एटी एयरलाइन्सले गरेको पहिलो परीक्षण उडान पनि क्याप्टेन कमलले नै गरेका थिए, जुन सफल भएको थियो। त्यसपछि कमल नियमित रूपमा जहाज लिएर पोखरा काठमाडौँ आउजाउ गरेको उनका बुवा वीरेन्द्रले बताइरहेका छन्। पहिला सानो जहाज लिएर जोमसोम जान्थ्यो। अन्तर्राष्ट्रिय एयरपोर्ट चलेपछि दिनदिनै पोखरा आउँछु बाबा भन्थ्यो। वीरेन्द्रले भने घर आउन चाहिँ भ्याउने थिएन। क्याप्टेन कमलका कान्छा छोरा काठमाडौँ पढ्दैछन्। 14 वर्षीय कान्छा छोराले खाना मिठो भएन, पोखरेली जेठो बुढी धानको चामल पठाइदिनु पर्यो भनेको थियो। चामल सहित सामान लिएर बुवा वीरेन्द्र आफै विमानस्थल जान खोजेका थिए। त्यति बेला कमलले भनेका थिए, मेरो अफिस सेतीको छेउतिर छ बुवा, नआउनु भेट्न पाइँदैन। त्यसपछि परिवारले अरूसँग सामान पठाइदिएका थिए। अमेरिकाको टेक्सासमा अध्ययन गरेर पाइलट बनेका कमलले 2046 सालदेखि विमान उडान थालेका थिए। वीरेन्द्रका अनुसार सुरुमा उनले भारतको बेंगलोरमा जहाज उडाए। त्यसपछि नेपाल आएर आरएनएनसीको सरकारी जहाज चलाए। त्यति बेला नेपालमा निजी जहाज कम्पनी थिएन। जब एटी एयरलाइन्स सञ्चालनमा आयो 15 वर्ष अघि नै यतिमा आबद्ध भएर नियमित जहाज उडाउँदै आए। कमल केसीको फ्लाइटमा जाने हो भनेर सिनियर हाकिमले पनि भनेको सुन्थे। कमलको उडान सुरक्षित हुन्छ भनेर त्यसो भनेका थिए। कमललाई पाइलट बन्न अर्का पाइलट दीपक राणाले प्रेरणा दिएका थिए। राणा नेपाल एयरलाइन्समा अहिले पनि जहाज उडाउँदैछन्। राणा र केसीको पारिवारिक नाता छ। पाइलट पढ्दाको खर्च कमलले आफैले कमाएको बुवा वीरेन्द्रले बताए। घरमा आउँदा बेला बखतमा बुवा वीरेन्द्रले अवकाश लिन भनेका रहेछन्। मैले रिटायर हो, पाइलट छोड्दे भन्थे। अनुहार मलिनो बनाएर उनले भने, ठिकै छ बुवा भन्यो। 65 वर्षसम्म जहाज उडाउन पाइन्छ भन्थ्यो। जे लेखेको छ टरेन। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको चौरमा पाइलट कमलका बुवा आमा र बहिनी छन्। आमा मीना केसी रोइरहेकी छिन्। छोराको सम्झना गरिरहेकी छिन्। जिन्दगी के रहेछ र बाबु, कस्तो साइत गरेर हिँडेछ। आज संक्रान्तिको दिनमा पनि किन जहाज चलाएको होला, भोलि राखिदिएको भए पनि हुन्थ्यो। उनले भनिन्, करिब 1 महिना अघि मात्र कमल नेपालका विद्यार्थी पाइलट लिएर उडान तालिम दिन फ्रान्स गएका रहेछन्। अलि दिन उतै बसेर आइदिएको भए नै हुन्थ्यो। उनले भनिन्, तनहुँ फौचोकी मीना 13 वर्षकै उमेरमा वीरेन्द्रसँग विवाह गरेकी रहेछिन्। जेठो छोरा कमल जन्मिँदा उनी 15 वर्षको मात्र थिइन्। सबै छोराछोरीले प्रगति गरेको देख्दा उनले आफूलाई सबैभन्दा भाग्यमानी ठानेकी थिइन्। म जस्तो भाग्यमानी कोही छैन भन्थे। 3 छोरा 3 छोरी थिए। नाति नतिना टनाटन छन्। यस्तो राम्रो थियो मलाई। उनले भनिन्, भगवानले लग्यो मेरो बाबुलाई। यस्तो होला भनेर सोचेकै थिएन मैले। घरिघरि उनी छोरा कमललाई बोलाइरहेकी छिन्। उनलाई सम्झाउन आफन्त खटिएका छन्। उनी भने, ए बाबु छोरा कमल भनिरहेकी छिन्। कमलाका आमा र बुवा दुवैले उनीहरूको इमान्दारिता सम्झिरहेका छन्। कसैको बिगार नगर्ने खालको रहेको बाबु वीरेन्द्र बताउँछन्। आमा मीना भन्छन्, मेरो कमल मारेर आइज भन्यो भने जोगाएर आउने खालको थियो, कसैलाई बिराउने थिएन। दर्शक महानुभावहरू, काठमाडौँबाट पोखराका लागि छुटेको विमानस्थल आज दुर्घटना हुँदा निकै ठूलो क्षति बिहोर्नु परेको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मृतक परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै यो भिडियो हामी तपाईमा सम्प्रेषण गर्ने अनुमति चाहन्छौँ। पोखराको आकाश आइतबार धमिलो थियो।
हिमाल छोपिएका थिए, घाम मधुरो थियो। प्रकाश मधुरो भए पनि उपत्यका आसपासका डाँडा प्रष्ट देखिन्थे। हवाईजहाजलाई चाहिने भिजिबिलिटी पुग्थ्यो। जहाजहरू बिहानैदेखि आउ जाउ गरिरहेका थिए। काठमाडौँबाट पोखराका लागि उडेको ATR 72 जहाज बिहान 10:50 बजेको समयमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टावरसँग अन्तिम सम्पर्क गर्यो। विमानस्थलका अनुसार जहाज ल्यान्ड गर्न चालक दलको अनुमति पाइसकेको थियो। एकाध मिनेटभित्र जहाज ल्यान्ड भरिसक्नु पर्ने थियो। नयाँ विमानस्थलको धावन मार्गको पूर्व र पश्चिम दुवैतर्फ जहाज उडान र अवतरण गर्न सक्छन्। यति एयरलाइन्सका ATR 72 लाई धावन मार्गको पश्चिमतर्फबाट ल्यान्ड गर्न अनुमति थियो। पूर्वबाट आएको जहाज पश्चिम पुगेर मोडियो। पुरानो विमानस्थलको आकाशबाट विमान नयाँ विमानस्थलतर्फ जाँदै थियो। पोखरा 7 मितेरी पुलभन्दा केही तल सानो बस्ती छ। बस्ती छेउमा सेती नदी गहिरिएर बगेको छ। अवतरण अनुमति पाइसकेको जहाज घरमाथिबाट उड्यो। स्थानीय गंगा मरासिनीले भनिन्, यो जहाज किन यति तल उडिरहेको होला भन्ने सोच्यौ। लुगा धुँदै गरेकी गंगा जहाज हेर्न लागिन्। सेती किनारमै उनको घर छ। जहाजको उडान र आवाज स्वाभाविक थिएन। दर्शक महानुभावहरू, जहाज एकदम ढलपल गरिरहेको थियो। उल्टेला जस्तै गरेको उनले भनिन्। आवाज पनि अर्कै आइरहेको थियो। घरमाथिबाट जहाजको उडान र आवाज सुनेको केही सेकेन्डमै जहाज सेती नदीको खोजमा बजारिन पुग्यो। दुर्घटनास्थल गंगाको घरबाट सबैभन्दा नजिक पर्छ। करिब 50 मिटर अगाडि अर्थात् एकाध सेकेन्ड अघि नै जहाज खसेको भए उनको घरमाथि बजारिने थियो। हाम्रो बस्ती जोगाउन पाइलटले पक्कै जहाज सेतीतर्फ लगेका होलान्, उनले भनिन्। मुटुले ठाउँ नै छोडेको थियो। हामी सबैजना आत्तिएर चिच्चाएका थियौं। साँघुरो तर गहिरो गल्छी बनाएर बगेको छ सेती नदी। जहाज खस्दा सेती नदीको पश्चिमी तर्फ रहेको बाजका केही लिङ्गाहरू भाँचिएका छन्। जहाज बाहिरका पाता पश्चिमतर्फका किनारमा असरल्ल छन्। जहाजको केही टुक्राहरू भने सेती पारी पूर्वतर्फका किनारहरूमा पुगेका छन्। जहाजका टुक्रा जस्तै यात्रुका शवहरू पनि उसै गरी छिरलिएका छन्। केही वारी पारीका खोजहरूमा मानिसहरूका शवहरू थिए। केही छेद विच्छेद थिए, केही भने खोलामा खसेका थिए। जहाजका टुक्रा र मान्छेका शव सेती गल्छीमा जलिरहेको प्रत्यक्षदर्शीहरूले बताइरहेका छन्। साँघुरो खोजमा यसरी ATR 72 दुर्घटना हुन लाग्दा सयौं संख्यामा पोखरेली भिड लागेको थिए। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीले डोरीको सहायताले खोजमा पुगेर शव सङ्कलन गरिरहेका छन्। सङ्कलित शव पोस्टमार्टम गर्न पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार विमानमा 4 चालक दलका सदस्य सहित 68 यात्रुहरू थिए। काठमाडौँबाट 10:32 बजेको समयमा उडेको उक्त जहाजमा 53 जना नेपाली, 5 जना भारतीय र 4 जना रसियन, 2 जना कोरियन, आयरल्यान्ड, अस्ट्रेलियन, अर्जेन्टिना र फ्रान्सका एक जना गरी 15 जना विदेशी थिए, जसमा 10 महिनाको शिशु रियन पौडेल पनि छन्। उनको घर कुस्मा पर्वत हो। दर्शक महानुभावहरू, यति एयरलाइन्सका सिनियर पाइलट कमल केसीले उडाएको जहाजमा पाइलट अन्जु खतिवडा थिइन् भने सिर्जना होङचुङ र ओसिन आले मगर एयर होस्टेस थिइन्।